नेपाल सरकारद्वारा 2018 चैत्र 18 गते स्थापित नेसनल ट्रेडिङ लिमिटेड र 2031 मङ्सिर 17 गते स्थापित नेपाल खाद्य संस्थानलाई गाभेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी गठन गरेको वर्षदिन पुगेको उपलक्ष्यमा यस कम्पनीले आफ्नो स्मारिका प्रकाशित गरेको छ। यससँगै नेपालमा हालको महामारीको प्रकोपमा हुन सक्ने सम्भाव्य खाद्य सङ्कट व्यवस्थापनको लागि प्रभावकारी सहयोग मिल्न सक्ने व्यक्तिहरूले बताएका छन्। कति हेर्नुहुन्छ यस्तो समाचार? पछिल्लो 24 घण्टामा 1000 सरकारले फेरि अर्को नयाँ कम्पनी खोलेछ। यो सबै नि पैसा खर्च गर्ने न्यू मात्र हो। काठमाडौँ उपत्यकामा मात्रै 500 के भनेको कुरै नबुझेका हुन्। यो सँगै संक्रमितको संख्या 2 लाख सबै कुरालाई कति धेरै नेगेटिभ बनाएर हेरेको। झन् पुरानो दुईटा संस्थानलाई गाभेर एउटा नयाँ कम्पनी सुरु गर्नु त राम्रो कुरा हो नि। खै के राम्रो के नराम्रो अब सबैतिर नेगेटिभिटी मात्र फैलेको छ। मलाई त अचेल जे कुरामा पनि शङ्का मात्र लाग्छ। अब सबैतिर फैलेको छ भन्दैमा नेगेटिभिटीलाई सर्वमान्य बनाउनु त भएन नि। कमसेकम आफ्नो सोचलाई त पोजिटिभ बनाऊ। अझ झन् यो नयाँ कम्पनीलाई त अनेक जिम्मेवारी थप गरी कार्यक्षेत्र पनि विस्तार गरिएको रहेछ। बोबो सुनाउनु पर्दैन। कुरा त कहाँ सुन्छौ नि। साउजी ए के राखिदिउँ होला हजुर? यो टमाटर कसरी हो? 100 रुपियाँको पुरै आधा किलो हजुर। होइन कस्तो महँगो हो? कहाँ महँगो हजुर, अन्त त 150 मा बेचिरहेछन् रे। जे भने पनि भइहाल्यो नि। टमाटरले आफै बोलेर मेरो भाउ यति भने होइन क्या रे। अनि यो अन्डा चाहिँ कसरी हो नि? 15 रुपियाँ गोटा। कति राखिदेऊ? होइन के साह्रो महँगो हो साउजी, किनेर त केही खान नसकिने भयो त। 15 रुपियाँको अन्डा पार्नलाई त कुखुराले 3 चोटि उड्दै बस्दै गर्यो। अझ पोथीले त 20 रुपियाँ गोटा बेच्नुहोस् है भनेर गएकी छे। हजुर चाहिँ महँगो भन्नुहुन्छ। भइगयो साउजी, म त केही लिएर जान्न। ल घर गुन्द्रुक छाउन्जेल गुन्द्रुकै पकाएर खानु नि, बेकार भाउ सोधेर मान्छेलाई हल्मलाइदिएर। अनि बजार भाउ पनि के भएको छोइ नसक्नु छ? यस्तो महामारीको बेलामा जहाँ पाइ त्यही छुन भएन नि त। अनि तपाईँ पनि त्यही साउ जस्तो कुरा नगर्नु न। मैले खाद्यान्नको भाउ कति बढेको पो भनेको त। मैले बुझेँ के, तिमीलाई यसो जिस्काइ पो दिएको त। आजबाट पसलबाट त्यो खाद्यान्नहरू ल्याउन बन्द गरौँ त। अनि के भन्नुहुन्छ? अनि कहाँबाट ल्याउने त? अनलाइन डेलिभरीबाट नि। अनलाइनबाट त झन् महँगो पर्छ नि। मुखलाई मै छैन के जातिलाई घिउ। होइन पैसा नभएको बेलामा किन धेरै स्वाङ पार्नु परेको? स्वाङ पारेको होइन के, विमलले पनि अनलाइनबाट खरिद गर्न थालेको रहेछ। सस्तै छ अरे। बोबो अर्काको देखासी गर्नु पर्दैन, घाँटी हेरेर हारिदिनुपर्छ नि। त्यस्तो केही फरक छैन के। अहिले झन् खाद्य व्यवस्था तथा व्यापार कम्पनीले फेरि त्यही सरकारी कम्पनीको कुरा गएँ म। पुरै कुरा चाहिँ कहिले सुन्दैन है तिमी? मैले सबै सुनेको पनि छु, बुझेको पनि छु। यस्तै गर्छ र त कता कता हिँड्न मन लाग्छ। कहाँ? यहाँ? ए यहाँ पो भनेको, यहाँ त अस्ति आइतबारै आएको नि। नेगेटिभ निस्क्यो, नडराइ बस। अनि त गाउँमै बस्छु भन्दिस् त, कृषिमा के किन क्रान्ति ल्याउँछु भन्दिस्? 4 दिनको तुजुक मात्रै हो क्या? भन्थे मात्र होइन कि गर्थे पनि, तर के गर्नु, सबै मिलेर खुट्टा तान्न खोज्दा रहेछन्। सकिनँ मैले त। के भयो एक्कासी निराश पो भइस् त? अब हेर है, मानौ मैले यो फुल उत्पादन गरेँ, अब यसलाई मैले फक्रिने बित्तिकै बेच्नु पर्यो, नत्र भने त मैले स्टोर गरेर राख्न सक्दिनँ। र यो फुल फक्रिनुमा मेरो श्रम, समय, खर्च पानी लगायत धेरै लगानी छ। अब यो फुलको लगानी नै नउठ्ने गरी मैले बेच्नु पर्यो भने त म एउटा किसान भएर कसरी बाँच्न सक्छु भन् त? त्यसैमाथि यो बजार यति निर्दय रहेछ नि, अब चाहिँ यसलाई अप्ठ्यारो पर्यो है भन्ने थाहा पाएपछि सामान उठाउन आउने। अब न त मैले सामान स्टोर गर्न नै सक्ने भएँ, न त मैले मेरो समयअनुसार सामान बेच्न नै पाउने भएँ। यो सब बुझेपछि चाहिँ मैले खुट्टा कमाएँ। तैँले ठिक हो नि सर। कृषकहरूलाई यो समस्या वर्षौंदेखि पर्दै आइरहेको। यही समस्याको सम्बोधन तथा दीर्घकालीन समाधानको लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी
FMTC को स्थापना गरी यस क्षेत्रमा कार्य गरिरहेको छ। तैँले पनि यो कम्पनीको कामको बारेमा बुझेर समन्वय गरेर गरिस् भने राम्रो हुन्थ्यो कि। त्यही पुरानै प्रवृत्ति दोहोऱ्याउनु त होला यार। मलाई त आजकल कसैको विश्वासै लाग्दैन। हेर साथी, अझै पनि हामी हरेक कुरालाई पुरानी मानसिकताबाट हेर्छौँ, त्यसैले हामीलाई नयाँ कुरा पनि नयाँ लाग्दैन। अब त यही कम्पनीलाई हेर्न, यो कम्पनीले आफ्नो सेवा जहाँ जहाँ विस्तार गरेको छ नि त्यहाँको मार्केट हेर त कस्तो कम्पिटेटिभ छ। यो कम्पनीको जहाँ जहाँ उपस्थिति छ नि त्यहाँ त्यहाँ किसानले आफ्नो उत्पादनको उचित मूल्य र बजार दुवै पाएका छन्। त्यही पनि हामी केही देख्दैनौँ। तैँले भनेको जस्तै कम्पनी हाम्रो जिल्लातिर पनि रहेछ भने त गजबै हुन्थ्यो नि यार। र के रहेछ म सबै कुरा बुझ्छु नि है। बुझ्ने मात्र होइन, त थपक्क गाउँ गएर सबै कुरा मिलाएर काम गर्न थाल। राम्रो काम गर्नेहरूलाई सपोर्ट गर्नेहरूको कमी छैन यहाँ। बस आँखा खोलेर हेर्न जान्नुपर्छ। तपाईँ आफै भन्नुहोस् त शैलेशजी, यस्तो महामारीमा हामीले हाम्रो यो सप्लाई कम्पनीलाई कसरी रन गराउने? सर, हाम्रो कम्पनीको काम भनेको खाद्यान्न सप्लाई गर्ने। अहिले सुगम क्षेत्रमा खाद्यान्नको भाउ बढेको बढेछ। अब दुर्गमको त कुरै नगरौँ। यस्तो समयमा हामीले दुर्गम क्षेत्रमा खाद्यान्न सप्लाई गर्न सक्यौँ भने त्यहाँका जनतालाई पनि राहत हुने थियो र बजार भाउ नियन्त्रणमा पनि सहयोग पुग्ने थियो। मैले पनि सोचेको त त्यही हो, तर सरकारको कुनै पनि निकायबाट आवश्यक सहयोग भएन भने हामी मात्रको प्रयासले यस्तो जटिल काम सम्भव होला र? सर, हामीले मात्र गर्ने होइन नि, सरकारी कम्पनीले पनि हामीलाई सहयोग गर्छ नि। अझ झन् खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दुर्गम क्षेत्रको खाद्य ढवानी लगायतका काममा अग्रणी भूमिका निर्वाह गर्दैछन्। अनि सरकारी कम्पनीले हामी जस्तो नाफामुखी निजी कम्पनीसँग समन्वय गर्ला त? गर्छ नि सर। यिनीहरू सरकारी कम्पनी भइकन पनि यिनीहरूको आफ्नै प्रावधानहरू छन्। यो कम्पनीले निजी क्षेत्रसँग समन्वय गर्दै देशमा भइरहेको र हुनसक्ने खाद्य सङ्कटको व्यवस्थापनको लागि काम गरिरहेको छ। साथै यो कम्पनीले सेवामुखी कार्यका अलावा व्यापारिक कार्यहरू सञ्चालन गरी नाफा आर्जन गर्ने तथा देशको अर्थतन्त्रमा टेवा पुर्याउने भूमिका समेत निर्वाह गर्दछ। ए, त्यसो भए त राम्रो भइहाल्यो नि। सरकारी संयन्त्रसँग मिलेर काम गर्न पाइयो भने त हाम्रो पोर्टफोलियो पनि राम्रो हुन्छ र काम पनि दिगो र गुणस्तरीय हुन्छ। हो नि सर। अझ झन् यो कम्पनीले माग बढेको तर आपूर्ति व्यवस्था अवरोध भएको अवस्थामा अत्यावश्यक खाद्यको मूल्य पनि वृद्धि हुन दिँदैन। लु, यस्तो कम्पनीसँग त काम गरिहाल्नु पर्यो। म आजैदेखि गृह कार्य सुरु गर्छु। शैलेशजी, तपाईँले मेरो ठुलो चिन्ता समाधान गरिदिनु भयो। म धेरै खुसी भएँ। भन्नुहोस्, यस बाबत के चाहनुहुन्छ? सर, अब चाहिन त बढुवा चाहियो। तपाईँसँग पनि नसकिने भयो। शैलेश यता आउनु त। के भयो? हेर्नु न, ग्यासै सकेछ। तुरुन्तै मगाउनु पर्ने भयो। म अर्डर गरिदिइहाल्छु। अन्त कस्तो फोन खेलाइरहेको? ए साउजी, यो जार त छ्या कस्तो फोहोर रहेछ। थर्ड भाइ, तिमीलाई थाहा छैन? खोला बाङ्गो हुन्छ, पानी बाङ्गो हुँदैन, उखु बाङ्गो हुन्छ, रस बाङ्गो हुँदैन। त्यस्तै जार फोहोर हुन्छ, पानी फोहोर हुँदैन। लिएर जाऊ छिटो, अझ फोहोर लाग्छ। लैजाऊ लैजाऊ लैजाऊ। हेलो हेलो साउजी, मलाई यहाँ तुरुन्तै एउटा ग्यास चाहियो कि। ओहो, ग्यास त अहिले भर्खरै सिद्धियो। एउटा भाइले दौडाएर लिएर जाँदैछन्। पर्सिसम्म केही जुगाड गर्नुहोस् न। म पर्सि तपाईँलाई रातै भएर पाकेको ग्यास राखिदिन्छु नि ल। फेरि हतारै छ भने अरू बाटोबाट नि ग्यास पाइन्छ, तर अलि बढी खर्च लाग्छ। हुन्छ? हुँदैन, त्यस्तो ब्ल्याकको त कुरै नगर्नुहोस्। अनि के आज चाहिँ हामी खानै नखाने? उसो भए आउनु न त, मेरामै खाना खाऊ। मेरोमा त ग्यास छ। कस्तो के भयो? छैन रे? पर्सि मात्र आउँछ अरे।
अस्ति मैले स्टक राखौँ न भन्दा यस्तो महामारीमा स्टक राख्नु भनेको देशलाई घात गर्नु हो भन्दै मलाई पढाउनु भयो। अब ल्याउनु ग्यास। हिँड आज बाहिर खाउँ, म भरेसम्म जसरी भए पनि म्यानेज गरिहाल्छु। गर्नुभयो खुब। ओह शैलेशजी, तपाईँहरू यहाँ पर्दैन। तपाईँले नमस्कार गर्न खोज्नु भएको होइन? हजुर। मैले बुझिसकेँ। बस्नुहोस्। क्या हो शैलेशजी, खाना त रेस्टुरेन्टमा हुँदो रहेछ, सधैँ हो कि विकेन्डमा मात्रै? हजुर सर, कहिले काहीँ यसो नयाँ नयाँमा यस्तै हो, म पनि नयाँ हुँदा यस्तै गर्थेँ, तर पुरानो भएपछि साध्य हुँदैन, के गर्ने। ए साँच्चै शैलेशजी, त्यो तपाईँले सुझाउनु भएको थियो नि खाद्य व्यवस्था तथा व्यापार कम्पनी, त्यहाँ गएँ नि म। त्यसका सम्पूर्ण प्रावधानहरू बुझ्दा बडो राम्रो कम्पनी रहेछ। यो कम्पनीले खाद्य सामग्रीको सप्लाई सँगसँगै निर्माण सामग्री लगायत अन्य व्यापारिक सामानहरूको कारोबार समेत गर्ने नीति लिएको रहेछ। अझ सर, यो कम्पनीले त आफ्नो स्वामित्वमा रहेको खाद्य भण्डारको क्षमता विस्तार पनि गर्दो रहेछ। झन् तपाईँ यो कुरा सुनेपछि त खुसी हुनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले अति विकट क्षेत्रमा जहाँ हाम्रो जस्तो निजी कम्पनीहरू पुग्न सक्दैन त्यहाँ आफ्नै संयन्त्र प्रयोग गरेर खाद्य व्यवस्था गर्छ। अनि तपाईँलाई म यस्तो कम्पनी सजेस्ट नगरेर कहाँ जुन पाइते गर्छु त? हो रहेछ सर, मेरो बडुवा पक्का सम्झ्यौ त? शैलेशजी, म त्यो टेबलमा बस्यो होला। भौतिक दूरी कायम गर्नुपर्छ भन्छन् रामचन्द्रजी, त्यो टेबलमा बस्यौँ। जा है शैलेशजी। सर केही लिनुहोस् न। नानी, हामीले कफी मगाउँछौँ क्या, तपाईँहरू इन्जोय गर्नुहोस् न। भाइ, 2टा कफी। होइन के भन्नुभयो बुढोलाई? बडो खुस छ त। जति खुसी भयो भने के गर्नु, बडुवा दिने होइन के अरे बुढोले। के गर्नुहुन्छ? कस्तो राम्रो! कहाँबाट ल्याउनु भयो चुलो? ल्याएको हो र आफै आएको नि। आफै आएको? कसरी? हेलो, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीको होम डेलिभरी सेवा हो? थ्याङ्क यू। सरकारी कम्पनीले पनि यसरी डेलिभरी सेवा उपलब्ध गराउँछ र भने मलाई त पत्यारै लगेको छ। मैले त तिमीलाई पहिलेदेखि भनिरहेको त हो नि, तर के गर्नु, तिम्रो दिमागमा खालि नेगेटिभिटी भरेको छ। यदि तिम्रो सबै कुरा सुन्ने बानी भइदिएको भए यो कुरा तिमीले पहिल्यै थपाइसक्थ्यौ। त्यसैले पुरै कुरा नबुझी आफ्नो धारणा बनाउनु या रियाक्ट गर्नु एकदम हानिकारक हुन्छ। त्यही त है, यस्तो नकारात्मक प्रचारहरूले गर्दा हाम्रो दिमागभरि नेगेटिभिटी फैलिँदो रहेछ। यसरी त सबै कुराप्रति हाम्रो हेराइ नै नकारात्मक हुँदो रहेछ। तर थाहा छ, आज मैले पनि एउटा स्मार्ट काम गरेको छु नि। के गरेको त्यस्तो? हेलो, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हो? ओहो, आज तिमीले बडो राम्रो काम गरेछौ। यसरी नै सबैले आफूलाई परेको समस्यामाथि सम्बन्धित निकायमा उजुरी गर्ने र सकारात्मक सोच बनाएर जानकार बन्ने हो नि कति राम्रो हुन्थ्यो है। त्यही त, उजुरी मात्र होइन विकल्पहरू पनि दिन सके सबैको काममा सुधार हुने थियो। ए, सामाजिक दूरी। हेलो, हजुर सर। हजुर, हुन्छ सर, हुन्छ। म आइहालेँ सर। हस् सर, हस्, म आइहालेँ।
जानुपर्ने भयो कहाँ अफिसै म आइहाल्छु किन सर के भयो ह्याप्पी प्रमोसन डे अरे अमन त गाउँमा पो त्यस्तो यहाँ कसरी अरे यार पहिले बस न बस बधाई छ शैलेशजी। थ्याङ्क यू सर अनि तँलाई थाहा छैन उहाँ त मेरो भिनाजु हो नि ए म त गाउँ गएर एफएमटिसीमा सबै कुरा बुझेर काम पनि थालिसकेँ यहाँ त तँलाई म सरप्राइज दिन मात्रै आएको नि सर यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई होइन शैलेशजी, धन्यवाद त एफएमटिसी अर्थात् खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई दिनुहोस्, जसले आजै भाइको पनि काम बन्यो मेरो पनि काम बन्यो। सर आज त मेरो पनि काम भयो